नमस्ते, यहाँहरूलाई पसिबल टेक्स च्यानलमा स्वागत छ। यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई 2024 मा हुने डिबी लोट्रीको अनलाइन फर्म कसरी भर्ने भनेर म यहाँहरूलाई भन्न गइरहेको छु। स्टेप्सहरू एकदमै सिम्पल छ, त्यसकारणले गर्दा तपाईँहरूले कुनै बाहिर साइबरमा गएर भर्नुपर्ने आवश्यकता रहँदैन यो फर्म चाहिँ। त्यसकारणले गर्दाखेरि तपाईँले घरमै बसेर यो फर्म भर्न सक्नुहुन्छ। तपाईँको ल्यापटप अथवा मोबाइलबाट तपाईँले घरै बसेर यो फर्म भर्न सक्नुहुन्छ र फोटो पनि तपाईँले मोबाइलबाटै खिचेर तपाईँले यसलाई अपलोड गर्न सक्नुहुन्छ र त्यसको क्राइटेरियाको बारेमा फोटोको क्राइटेरिया के छ, फर्म कसरी भर्ने भनेर म तपाईँलाई सम्पूर्ण स्टेप्सहरू एकदमै सिम्पल स्टेप्समा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु र तपाईँले यो भिडियो हेरिसके पछाडि योसँग सम्बन्धित अरू कुनै भिडियो हेर्नुपर्ने आवश्यकता पनि रहने छैन। त्यसकारणले गर्दाखेरि अब यो भिडियो सुरु गरौँ है त। सबभन्दा पहिला तपाईँले डिबी प्रोग्राम भन्दा यसरी dbprogram.state.gov 2024 भनेर सर्च गर्न सक्नुहुन्छ, जुन लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँले यति मात्रै टाइप गर्नुभयो भने तपाईँले dbprogram.state.gov भन्ने जुन यो साइट देखिरहनु भएको छ, यो साइट फर्स्टमै आउँछ र तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ र यो फर्स्ट लिङ्कमा जुन फर्स्ट साइट आएको थियो त्यसमा क्लिक गर्नुहोस् अथवा तपाईँले dbprogram.state.gov गरेर सर्च गर्ने बित्तिकै यो साइट खुल्छ। यो चाहिँ तपाईँको डिबी अनलाइन जुन फर्म भर्ने साइट रहेको छ। यहाँ तपाईँले चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ। डिबी 2024 इन्स्ट्रक्सन भनेको छ, यसको इन्स्ट्रक्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। के इन्स्ट्रक्सनहरू छ भनेर तपाईँले आफैले पनि पढ्न सक्नुहुन्छ होइन। यदि तपाईँसँग टाइम छ भने तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ र अझै पनि हामीसँग टाइम धेरै नै बचेको छ होइन। अहिलेको तपाईँ जुन भिडियो अपलोड भएकै टाइममा तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने नआत्तिकन तपाईँले फर्म फिल गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले चाहिँ इन्स्ट्रक्सनहरू पढ्न सक्नुहुन्छ तपाईँसँग टाइम छ भने। त्यसै गरी यहाँ फोटो इक्जाम्पल भनेर अर्को अप्सन देखिरहनु भएको छ। फोटो चाहिँ तपाईँले कस्तो खालको अपलोड गर्नुपर्छ भन्ने यहाँ सबै इन्स्ट्रक्सनहरू दिएको छ, त्यसलाई तपाईँले क्लियरसँग पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँको बिगिन इन्ट्री भन्ने अर्को अप्सन छ। यहाँबाट चाहिँ हामीले तपाईँको चाहिँ स्टेप्सहरूलाई हामी फर्म फिल यहाँबाट गर्न सक्छौँ। त्यसपछि चेक स्ट्याटस भनेको छ तल, यो अप्सन चाहिँ तपाईँको जुन हामी डिबी भरिसकेपछि जुन डिबीको रिजल्ट आउँछ त्यो बेलामा हामीलाई चेक स्ट्याटस भन्ने अप्सन काम लाग्छ है त। सो इन्स्ट्रक्सनहरू तपाईँले यहाँनिर गएर चाहिँ तपाईँले यो रेजिस्ट्रेसन कसरी गर्ने, यसको प्रोसेसहरू के छ, सबै कुराहरू यहाँ लेखेको भए पनि तपाईँहरूलाई म चाहिँ यहाँबाट भन्न गइरहेको छु। र फोटो इक्जाम्पल पनि छ, फोटोको बारेमा रिलेटेड म यो भिडियोमै तपाईँहरूलाई बुझाउने प्रयास गर्छु र अर्को पनि फोटोसँग मात्र सम्बन्धित रहेको भिडियो पनि म अपलोड गर्छु। तर सिम्पल तपाईँलाई अहिले चाहिँ म फर्म भर्न सिकाउँछु र त्यसपछि फोटोको बारेमा पनि तपाईँलाई म जानकारी दिन्छु। बिगिन इन्ट्रीमा क्लिक गर्नुहोस्। बिगिन इन्ट्रीमा क्लिक गरिसके पछाडि बिगिन इन्ट्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ एउटा क्याप्चा देख्नुहुन्छ, यो क्याप्चा तपाईँले इन्टर गर्नुपर्ने हुन्छ होइन। यसलाई तपाईँले यसरी चाहिँ तपाईँले नेक्स्ट पनि लिनु बुझ्नु भएन भने यसरी नेक्स्ट गर्न सक्नुहुन्छ। र यहाँ जे लेखेको छ तपाईँले यहाँनिर त्यही टाइप गर्नु होला। K9MDR5E छ होइन, मैले यो टाइप गरेँ। त्यसपछि मैले सबमिट गर्छु। सबमिट गर्ने बित्तिकै तपाईँले यो जुन फर्म देख्नुहुन्छ, यो फर्मको यो जुन पेजमा पुग्छौँ हामी। त्यसपछि यो फर्ममा तपाईँले सबभन्दा पहिला पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन भनेको छ। यसमा तपाईँले नेम भर्दाखेरि चाहिँ लास्ट फ्यामिली नेम भनेको छ, तपाईँले लास्ट नेम राख्नु पर्यो। तपाईँको यदि जस्तो थर तपाईँको कार्की हो भने तपाईँले यहाँ चाहिँ कार्की लेख्नु पर्यो। फर्स्ट नेम तपाईँको जस्तै अब फर्स्ट नेम के हो त्यो लेख्नु पर्यो, विकास कार्की भन्ने यसरी भयो। मिडल नेम छ भने तपाईँले मिडल नेम राख्नुपर्छ। यदि छैन भने तपाईँले नो मिडल नेममा तपाईँले टिक लगाउनु होला। त्यसपछि तपाईँको जेन्डरमा मेल र फिमेल छ, यसमा तपाईँले कि त मेल कि त फिमेल तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले बर्थ डेट छ होइन, यो बर्थ डेट भनेको चाहिँ तपाईँको चाहिँ एडीमा राख्नुपर्ने हुन्छ। तपाईँको चाहिँ विक्रम सम्वतमा छ भने त्यसलाई हामीले इङ्ग्लिस डेटमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि सिम्पल स्टेप्स छ। तपाईँले नयाँ कुनै ब्राउजरमा गएर नेपाली टु इङ्ग्लिस डेट कन्भर्टर भनेर तपाईँले सर्च गर्नुभयो भने एउटा कुनै साइट आउँछ। तपाईँले हाम्रो पात्रको साइट आएको छ, यसलाई पनि युज गर्न सक्छौँ। जस्तो तपाईँले यो चाहिँ अब केबाट कन्भर्ट टु एडी भनेको छ, तपाईँले चाहिँ इङ्ग्लिस डेटमा कन्भर्ट गर्नु पर्यो भने अब जस्तै तपाईँको यहाँनिर नेपाली डेट राख्नु पर्यो होइन। जस्तै मैले पुस 23 यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थलाई राख्न सक्नुहुन्छ। नेपालीमा भएको डेट अफ बर्थलाई राख्न सक्नुहुन्छ र त्यो नेपालीमा भएको डेट अफ बर्थलाई राखेर तपाईँले त्यसलाई इङ्ग्लिसमा कन्भर्ट हुन्छ र मैले कन्भर्ट गरेँ। कन्भर्ट गरिसकेपछि यो चाहिँ इङ्ग्लिसमा भएको 7 जनवरी 2002 आएको छ।
मैले नेपाली भाउमा यो डेट राख्दाखेरि 7 जनवरी 2002 आएको छ भनेपछि अब मैले यो साइट योलाई मैले क्यान्सल गर्दै अहिले यो साइटमा गएँ र 7 जनवरी भनेपछि सबभन्दा पहिला मन्थ भनेको जनवरी भनेको 1 भयो, 7th भनेपछि 07 भयो र 2002 भनेर यसरी मेरो इङ्ग्लिस डेट आएको छ। यसरी मैले कन्भर्ट गर्नुपर्ने हुन्छ, तपाईँले पनि त्यसरी गर्न सक्नुहुन्छ। त्यसपछि सिटी वेयर यु बर्न भनेको छ, इन्टर द बर्थ सिटी, डु नट इन्टर डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट बर्थ सिटी भनेको छ। तपाईँ कहाँ जन्मिनु भएको हो त्यो तपाईँको जन्मेको सिटी राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर काठमाडौँ लेखेँ, तपाईँहरूले पनि आफ्नो सिटी लेख्न सक्नुहुन्छ, जहाँ जन्मेको त्यो ठाउँको एउटा भनौँ न त्यो सिटी लेख्न सक्नुहुन्छ होइन। त्यस पछाडि तपाईँले बर्थ सिटी अननोन छ भने अननोनमा टिक लगाउन सक्नुहुन्छ, तर नर्मल्ली तपाईँले चाहिँ सिटी राख्नु होला, तपाईँ जन्मेको ठाउँ कहाँ हो त्यो सिटी तपाईँले इन्टर गर्न सक्नुहुन्छ। डु नट इन्टर डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट भनेको छ होइन। तपाईँले अब डिस्ट्रिक्टको नाम नलेख्नु होला, कन्ट्रीको नाम नलेख्नु होला, प्रोभिन्स को नाम नलेख्नु होला, स्टेटको नाम नलेख्नु होला, तपाईँको सिटी कुन हो त्यो एउटा जन्मेको सिटी लेख्नु होला। र त्यसपछि कन्ट्री वेयर यु वेयर बर्न भनेको छ। अब सिलेक्ट अ कन्ट्री भनेको छ यहाँनिर। अब कुन कन्ट्री हो होइन, तपाईँले अब जस्तै अब मैले यहाँ नेपाल सर्च गर्छु र मैले नेपाल राखेको छु। त्यसपछि तपाईँले बाहिरबाट एप्लाई गर्दै हुनुहुन्छ भने त्यो देशको नाम पनि राख्न सक्नुहुन्छ। कन्ट्री अफ इलिजिबिलिटी फर द डिबी प्रोग्राम भनेको छ। आर यु क्लेमिङ इलिजिबिलिटी बेस्ड अन द कन्ट्री वेयर यु वर बर्न भनेको छ। तपाईँ जुन कन्ट्रीमा तपाईँ जन्मिनु भएको छ त्यहाँबाट चाहिँ तपाईँले डिबीमा एप्लाई गर्न इलिजिबल हुनुहुन्छ भन्दा तपाईँले यदि नोमा क्लिक गर्नुभयो भने तपाईँको डिबीको फर्मबाट तपाईँको अनलाइन फर्म स्वतस्फूर्त रूपमा रिजेक्ट हुन्छ। सो त्यस कारणले गर्दा यसमा क्लिक गर्नै पर्यो। इफ नट यु मस्ट इन्टर द कन्ट्री फ्रम विच यु आर क्लेमिङ इलिजिबिलिटी भनेको छ। त्यसो हो भने तपाईँले अर्को अप्सन नोमा क्लिक गर्नुभयो भने तपाईँले अर्को अप्सन चुज गर्नुपर्ने हुन्छ। सो अहिले मैले यसमा क्लिक गरेँ। अनि इन्ट्रेन्ट फोटोग्राफ भनेको छ, तपाईँले यो फोटोग्राफमा चाहिँ टेक अ डिजिटल इमेज, युज अ डिजिटल स्क्यानर टु स्क्यान अ रिसेन्ट फोटोग्राफ भनेको छ। अब तपाईँले यहाँ फोटो अपलोड गर्नुपर्ने हुन्छ, कुन ठाउँमा राख्नु भएको छ। जस्तो एउटा कुनै स्याम्पल फोटो राख्नुपर्ने छ। यो फोटोको बारेमा म तपाईँलाई अहिले भर्खरै पनि भन्ने छु, तपाईँले एउटा मोबाइलबाट खिचेर पनि फोटो राख्न सक्नुहुन्छ। अनि त्यसपछि मेलिङ एड्रेसको कुराहरू छ, इन केस अफ अप्सनलको कुरा छ होइन। इन केयर अफ अप्सनल यो परेन। एड्रेस लाइन 1 भनेको तपाईँको नागरिकतामा भएको डिटेल तपाईँले भर्नु पर्यो होइन। पर्मानेन्ट एड्रेस तपाईँले राख्न सक्नुहुन्छ। एड्रेस लाइन 2 तपाईँको एउटै पनि हुनसक्छ होइन। सो फरक हुनसक्छ। अहिले तपाईँ कहाँ बस्दै हुनुहुन्छ त्यो इन्फर्मेसन भर्ने हो। सिटी तपाईँको कहाँ हो होइन त्यो राख्न सक्नुहुन्छ। डिस्ट्रिक्ट तपाईँको के हो, पोस्टल कोड भनेको छ। अब पोस्टल कोड भनेको काठमाडौँ पोस्टल कोड भनेर तपाईँले सर्च गर्नु भने तपाईँको जुन ठाउँ हो त्यसको पोस्टल कोड तपाईँको आउँछ 44600 होइन, 44600 यो आउँछ। अनि कुन कन्ट्री हो, अब तपाईँले पोस्टल कोड भेट्नु भएन भने नोमा यो क्लिक लगाउन सक्नुहुन्छ होइन भने कन्ट्रीमा तपाईँले जस्तै अब नेपाल राखेँ अनि कन्ट्री वेयर यु लिभ टुडे भनेको छ, कहाँ बस्नुहुन्छ अहिले तपाईँ होइन। सो नेपाल राखेँ। फोन नम्बर भनेको छ, यो अप्सनल छ होइन, तर अप्सनल भए पनि तपाईँले त्यहाँ आफ्नो नम्बर चाहिँ सकेसम्म इन्टर गर्नु होला। त्यसपछि इमेल एड्रेस भनेको छ होइन। इमेल एड्रेसमा तपाईँले इमेल चाहिँ राख्ने होला होइन। तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू पछि यसमा आउँछ। यदि तपाईँले कन्फर्मेसन नम्बर बिर्सिनु भयो भने पनि तपाईँको त्यो इमेलमा चाहिँ तपाईँको सबै इन्फर्मेसनहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो इमेल चाहिँ राख्नु होला। पछि तपाईँले फर्म भरिसकेपछि अब यहाँ इरर आयो भन्न भन्दैछ होइन। एकैछिन यहाँ तल फोटो मस्ट बी स्क्वायर पिक्चर बिट्विन 600 × 600 पिक्सल एन्ड 1200 × 1200 पिक्सल भनेको छ होइन। सो यसको चाहिँ तपाईँले एउटा त्यो फोटोको स्याम्पल मिलेन भन्न भन्दैछ। सो त्यो फोटोको पनि तपाईँको साइज अनुसार पनि तपाईँले ध्यान दिएर बनाउनु पर्ने हुन्छ। सो अहिले म फोटोको एउटा एडिट गरेर बनाएर तपाईँलाई म देखाउने छु। त्यसभन्दा पछाडि तपाईँले चाहिँ यहाँ पोस्टल कोड, कन्ट्री सबै कुरा भइसकेको छ। कन्फर्म भनेको छ vikas@gmail.com भनेर मैले लेखेँ होइन। त्यसपछि नेक्स्ट भनेको तपाईँले तपाईँको एजुकेसनको कुरा गरिरहेको छ होइन।
एजुकेसनको कुरा गर्दाखेरि चाहिँ तपाईँको वाट इज द हाइएस्ट लेभल अफ एजुकेसन यु हेभ एचिभ्ड एज अफ टुडे भनेको छ। तपाईँको चाहिँ अब यदि मिनिमम भनेको +2 चाहिन्छ, त्यसको लागि हाई स्कुल डिग्री लेख्न सक्नुहुन्छ। युनिभर्सिटी डिग्री छ तपाईँको, कुनै युनिभर्सिटीबाट डिग्री लिनुभएको छ भने, मास्टर्स भइसकेको छ भने मास्टर्स डिग्री राख्न सक्नुहुन्छ। त्यो तपाईँको एजुकेसनको लेभलबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। वाट इज योर करेन्ट म्यारिचुअल स्ट्याटस भनेको छ, तपाईँले बिए गर्नुभएको छ भने तपाईँले म्यारिडमा टिक लगाउनु पऱ्यो, होइन भने तपाईँले अनम्यारिडमा टिक लगाउनु पऱ्यो। बिए गर्नुभएको छ भने म्यारिडमा टिक लगाएर तपाईँको यो दुईवटा अप्सन छ फेरि होइन। म्यारिड एन्ड माई स्पाउस इज नट अ युएस सिटिजन भन्ने छ। अर्को चाहिँ तपाईँको स्पाउस तपाईँको सिटिजन युएस सिटिजन हुन पनि सक्छ, हो कि होइन त्यो कन्डिसन राखेर गर्न सक्नुहुन्छ। डिभोर्स अथवा अरू कुनै अप्सनहरू पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। अहिले मैले अनम्यारिडमा टिक लगाएँ। अनम्यारिड हुँदाखेरि स्वतःस्फूर्त नम्बर अफ चिल्ड्रेन तपाईँको 0 भएर बसिरहेको हुन्छ। त्यसपछि तपाईँको यो जुन फोटोको फर्मेट छ, यो फोटोको फर्मेटमा मिलाएर फेरि अपलोड गर्छु है त। र तपाईँले चाहिँ कुनै एउटा फोटो फर्मेट राम्रोसँग मिलाएर चुज गर्न सक्नुहुन्छ। र त्यो चुज गरिसकेको फोटोलाई तपाईँले क्लिक गरेर तपाईँले ओपन गर्न सक्नुहुन्छ। र ओपन गरिसकेपछि तल तपाईँले आएर फेरि कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ। र कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन भन्ने यसरी आउँछ। र यहाँ माथि लेखेको छ इफ यु निड टु गो ब्याक एन्ड मेक अ करेक्सन डु नट युज द ब्याक बटन अन यर ब्राउजर, इन्स्टेड युज द एप्रोप्रिएट बटन हियर अर बिलो भनेको छ। गो ब्याक टु पार्ट 1 भनेको छ। तपाईँले यदि कुनै कुरा मिस्टेक छ भने तपाईँले चेक गर्न सक्नुहुन्छ, नेम चेक गर्न सक्नुहुन्छ, जेन्डर, बर्थ डेट, सिटी होइन, सबै तपाईँले यसरी जुन तपाईँले हेर्न सक्नुहुन्छ सबै इन्फर्मेसनहरू। र कुनै इन्फर्मेसन मिस्टेक छ भन्ने लाग्छ भने चाहिँ तपाईँले गो ब्याक टु पार्ट 1 गर्न सक्नुहुन्छ, अथवा तपाईँले क्यान्सल इन्ट्री गर्न सक्नुहुन्छ पुरै नै। होइन तपाईँलाई सबै कुरा ठिक छ भन्ने लाग्छ भने चाहिँ तपाईँले सबमिट बटनमा क्लिक गर्न सक्नुहुन्छ। र यसरी सबमिट बटनमा क्लिक गरेर तपाईँको जुन यो इन्ट्रान्ट नेम भन्दा यसरी आउँछ र कन्फर्मेसन नम्बर भन्ने यसरी आउँछ। यो कन्फर्मेसन नम्बर रहेको छ, यो नम्बर तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ, अथवा तपाईँले यहाँनिर प्रिन्टमा क्लिक गर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर चाहिँ सेभ एज पिडिएफ गरेर तपाईँले पिडिएफमा सेभ गरेर पनि राख्न सक्नुहुन्छ। र तपाईँको यो जुन कन्फर्मेसन नम्बर चाहिँ तपाईँको पछि तपाईँको डिबी परेको छ कि छैन भनेर हेर्नको लागि युज हुने भएको कारणले गर्दा यो कन्फर्मेसन नम्बर चाहिँ तपाईँले नबिर्सिनु होला। यसलाई जसरी पनि तपाईँले राख्न सक्नुहुन्छ होइन, सेभ गरेर राख्नु होला। र अलिकति तपाईँहरूलाई फोटोको इन्फर्मेसनको बारेमा चाहिँ म अर्को भिडियोमा भन्ने छु, र फोटोसँग रिलेटेड मात्रै। र यसमा मैले सिम्पल फर्म भर्नु सिकाएको थिएँ। र यससँग रिलेटेड तपाईँलाई एकदमै सिम्पल छ स्टेप्सहरू फर्म भर्नको लागि होइन। फोटोको अलिकति मिलाउनको लागि तपाईँलाई अप्ठ्यारो हुनसक्छ, होइन भने यति फर्म भर्नको लागि तपाईँ बाहिर साइबरमा गएर अन्य बाहिर गएर तपाईँले भर्नुपर्ने आवश्यकता हुँदैन। र आई थिङ्क तपाईँले यो भिडियो राम्रोसँग बुझ्नुभयो भन्ने लाग्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई यस्तै भिडियोको लागि सब्सक्राइब गरेर जानुहोला, भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद। र केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिनेछु। थ्याङ्क यू।